हाई नमस्ते, खानाका पारखियालाई अर्चनाज नेपाली किचनमा स्वागत छ। आज मैले मोमोको अचारको रेसिपी लिएर आएको छु, जुन मेरो आफ्नै तरिकाको छ। यहाँले हेरेर एकपटक अवश्य ट्राई गर्नुहोला। र मोमोको अचार बनाउनको लागि मैले चाहिने सामग्रीहरू यस प्रकार लिएको छु। यहाँ टमाटरलाई काटेर लिएको छु, त्यस्तै गरी धनियाँलाई पनि काटेर लिएको छु, 3-4 खोर्सानी अकबरेको लिएको छु र अदुवा लसुनलाई पनि काटेर लिएको छु। त्यसै गरी हामीलाई आलस पनि चाहिन्छ, मैले यहाँ आलस पनि लिएको छु र टिमुरलाई लिएको छु। आउनुहोस् अब बनाउन सुरु गरौँ। र सबैभन्दा पहिला मैले आलसलाई भुट्दैछु। यो आलसलाई हामीले भुटेर पिस्नुपर्ने हुन्छ। हामीले यसरी आलसलाई अचारमा हाल्यौँ भने अचारको टेस्टै यहाँहरूले फरक पाउन सक्नुहुन्छ। र यो आलस भुटिसकेको छ, अब म यसलाई पिस्दैछु। र यहाँ मैले आलस पिसिसकेको छु। यहाँहरूले यो अचारमा बाहेक अरू बेला पनि युज गर्न सक्नुहुन्छ। आलसलाई यसरी हामीले पिसेर राख्यौँ भने जतिखेर पनि प्रयोग गर्न सक्छौँ। र अब म अचार बनाउनतर्फ लाग्दैछु र मैले यहाँ कराईलाई तताइसकेको छु। र अब यसमा मैले तोरीको तेल राखेँ। अचार बनाउने हुँदा यहाँले पनि भरसक तोरीको तेलै युज गर्नुहोला। र मैले यहाँ मेथीलाई फुराएँ, त्यस्तै गरी जिरालाई पनि अलिकति फुराएँ। र अब म यहाँ अदुवा लसुनलाई राख्दैछु। यो अदुवा लसुनलाई एकछिनसम्म राखिसके पछाडि म खोर्सानी पनि राख्दैछु। यहाँ मैले अदुवा लसुनलाई मसिनो गरी काटेको छैन, यो चाहिँ फेरि हामीले पछि पिस्नु पर्ने हुँदाखेरि मैले यत्तिकै फुराइरहेको छु। यसमा मैले बेसारलाई पनि राखेँ र एकछिन चलाइसकेपछि अघि हामीले काटेर राखेको टमाटरलाई राख्दैछु। र अब एकपटक यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ। र अब स्वाद अनुसार नुन राख्न सकिन्छ। अचारलाई एकछिन हामीले 10 मिनट जति छोपेर पकाउनु पर्ने हुन्छ, जबकि यो टमाटरहरू मजाले पाकोस्। र 10 मिनट पछाडि हाम्रो अचार यस्तो बनिसकेको छ। र यो टमाटरहरू सबै मजाले पाकिरहनु पर्छ भन्ने पनि छैन। यसलाई मेस धेरै गरिरहनु पर्दैन, किनभने हामी यसलाई मिक्सरमा पिस्ने नै छौँ। अब यो अचार तयार भइसकेको छ। म एकछिन यसलाई यत्तिकै छाडेर यसमा टिमुर राखेर यसलाई मजाले चलाउनु पर्छ। र अब त्यस पछाडि हामी यसमाथि धनियाँ राख्दैछौँ र यसलाई एकछिन हामी सेलाउन छाडिदिन्छौँ। यो तातै हामी पिस्दैनौँ, एकछिन सेलाएपछि मात्रै पिस्छौँ। लगभग 10-15 मिनट पछाडि यो अचार सेलाइसकेको छ। अब म यसलाई पिस्न गइरहेको छु। अचार चाहिँ सबै मैले मिक्सरमा राखिसकेँ। अब यसको माथिबाट म आलसलाई 2-3 चम्चा राख्दैछु। यो आलस र यो अचार एकैचोटि पिस्यो भने राम्रोसँग मिक्सअप हुने हुँदा यसलाई सँगै राखेर पिस्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो अचार मजाले पिसिरहेको छ।
हाम्रो अचार रेडी भइसकेको छ। अब यहाँहरूलाई कस्तो टाइपको अचार मनपर्छ यहाँहरूले त्यसै अनुसार खान सक्नुहुन्छ। यो अचार अलि बाक्लो छ, यसमा यत्तिकै खान पनि सकिन्छ र अलि पातलो मनपर्छ भने यसमा अलिकति पानी थपेर पनि यसलाई पातलो बनाएर खान सकिन्छ। यहाँले आजको भिडियोमा मैले अचार बनाएको तरिका हेर्नुभयो। यहाँहरूको तरिका कस्तो रहेको छ त्यो पनि प्रतिक्रिया गर्नुहोला। यदि मन पर्यो भने अचार बनाएर पनि खानुहोला। आजको भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर लाइक गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।